कहीं होला था। अरे छोरी, ये छोरी कांची हेर्न छोरी, तेरी आमालाई फोनै लाग्दैन भने अब रिचार्ज कार्ड लिएर रिचार्ज गरेदेखि फोन लाउँदै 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 यहाँसम्म आएँ, यहाँ आएर पनि गरिछ कि ज्यानकै लाग्दैन त। यो टेलिकमका मान्छे पनि निधार बस्छन् कि क्या हो छोरी, यस्तो पनि हुन्छ त? त्यही त, यत्रो महिना भइसक्यो अचम्म लाग्छ भने आमाको त स्वभावै कस्तो कस्तो। मलाई पहिला पहिला फोन गरिदिनुहोस् त निष्ठुरी भन्नुहुन्थ्यो, अब अहिले हेर्नु त आमाको पारा कति निठोरी भयो कि। छोरीसम्म लिएर गइदिएर हेर्नु, पक्कै पनि आमाले पहिला मलाई पनि यसले पहिला पहिला म खासै फोन गर्दैन थिएँ नि त, त्यही भएर आमाले बदलाइदिनु भएको जस्तो छ। यसको पनि छोरीबाट अलग राखिदिउँ न, यसलाई कति याद आउँदैछ थाहा पाओस् भनेर नि हुनसक्छ। आमाको त बानी नै त्यस्तै हो, पहिला बिहा गरेर ल्याउँदा एक महिनामै म माइत जान्छु भनिन्, अब माइत जान्छु भनेलाई नजाऊ भन्नुभयो, त्यही त जाऊ नि त जाऊ भनेर पठाइदिए। फर्केर कहिले आयो नि थाहा छ? कहिले बुवा? एक महिनामा, ठ्याक्कै एक महिनामा। हेर, अनि भर्खर भर्खर नयाँ बेहुली हुँदा त एक महिना माइत बस्ने आमा झन् अहिले त, त्यो बेला हजुर लिन जानु भएन? म पनि गइनँ, फेरि तेरी हजुरआमाले नजा त जानु पर्दैन, कति बस्दिरहेछ हेरेर बसौँ हामी पनि भनिन्। त्यति बेला म पनि त कडै थिएँ कि, रिस कडा थियो मेरो पनि, त्यही भएर गइनँ। बुवा हजुर, त्यो बेला त हाम्रो आमालाई कति दुःख हुन्थ्यो होला है? दुःखै थियो छोरी। अनि आमा एक एक महिना माइत बसेपछि पछि हजुरआमाले आउँदा गाली गर्नु हुँदैन थियो? माया गरिहाल्नु भयो नि फेरि, मुखमा चाहिँ अलिक छुचो हो क्या आमाको, तर असाध्यै माया गर्नुहुन्थ्यो। पहिला पहिलाका हजुरआमाहरूले त बुहारीहरूलाई खासै माया नगर्ने, हेला गर्ने, खाना पनि नदिने, काममा मात्रै लाउने भन्ने सुन्थे। हाम्रो आमालाई चाहिँ त्यस्तो भयो? होइन होइन छोरी, त्यस्तो कहिल्यै गर्नु भएन आमाले। बरु मलाई भन्नुहुन्थ्यो, यसो के खान्छे बुहारीले सोधेर किनेर ल्याइदिए मसला ससला, माया गर्नुपर्छ यसो भन्नुहुन्थ्यो आमाले है। अनि कहाँबाट त्यो माया नगर्नु, सबैजना एउटै हुँदैनन् नि होइन बुवा। ल ल छोरी हजुर, यसो गरौँ क्या? के गर्नु बुवा? अहिले त मेरो ढाड दुख्न नि अलिअलि निको भयो है, म आफै लिन जाउँ कि क्या हो? बुवा पहिला पहिला चाहिँ नजाने आमा नयाँ दुलै हुँदा चाहिँ, अब अहिले चाहिँ जाने, फेरि आमा पनि उहाँ गएर त्यतै हराउनु भयो, अनि बुवा पनि गएर उतै हराउने, फोन छन् पनि नलाग्ने भयो भने के गर्नु? म त बुवालाई एक्लै चाहिँ पठाउँदिनँ। म कहाँ हराउँछु त छोरी, अब त्यसो भइगयो छोरी, अब यसो गरौँ, जानुभयो बाउ छ नि, जाउँ न। कति हेर्नु न बुवा, कहाँबाट आइरहेछ झिँगा झिँगा, कहाँ गर्छ? एहे, कहीँ फोहोर त राखेछ, मुसा मर्या छ कि कतै, गनाएको त छैन झिँगा। बुवा बाख्रो पनि कराइरहेछ, घाँस त्यही हेर्नु, त्यही पनि खाएन, कस्तो मात्यो कि, एउटा भएर मात्यो कि बुवा, यो अर्को पनि बाख्रा थप्नु होला जस्तो। त्यति राम्रो घाँस छ, हेर त छोरी, नखाएर कराएको। ल बुवा, अब आमालाई लिन हजुर एक्लै जाने चाहिँ कुरै नगर्नु। ल छोरी, ल बाउ छोरी नै जाउँला बरु, ठिक छ? मलाई पनि छोरीको साह्रै नेचर लगाइसक्यो, त्यही भएर हो क्या म आफू जाउँ कि भने, तर भइगयो छोरी, यसो गरौँ त, एक दुई दिन हेरौँ, आइन भने आइन, नभए बाउ छोरी नै जाउँला। हुन्छ है त, ल त्यो बाख्रो पनि कराइरहेको थियो, म घाँस काटेर लिएर आएर हालिदिन्छु, खै त्यहाँ भएको खाएन त्यसले। ल छोरी, ल ल फोन लगाउँदै गर्नु, म लाउँछु, कहाँ छोड्छु, फोन लाग्यो भने आइहाल्नु भन्नु, अब लाग्दै लागेन भनेदेखि सिधै बाउ छोरी नै जानुपर्छ, अनि ठिक पार्नुपर्छ आमालाई। अबदेखि कहिले पनि यसरी यत्रो दिन हराउने नि माइतै नपठाउने भनेर थर्काइदिनु क्या बुवा, तपाईँलाई धेरै माया गरेर पनि हो क्या आमा उम्तिनु भएको, अब उनलाई माया नगरेर कसलाई गर्नु, माया त गर्नुपर्छ भनिदिए नि। ल बुवा, म घाँस काट्न गएँ, ल छोरी, ल म फोन लगाइहाल्छु, चिया चाहिँ खान मन लाग्छ भने बनाएर दिएर जान्छु, छैन छैन घाँस लिएर अनि सँगै खाउँला। ज्यानकै छोडिदिनु मन नलगाइकन, लु जा। म जस्तो मान्छेलाई
त्यो कान्छीसँग माफी माग भन्दो रहेछ त्यो अध्यक्ष कि सदस्य हो अनि एकचोटि माफी माग्दैमा तेरो के चाहिँ जान्छ र कमसेकम त्यो कान्छी गरी एकचोटि माफी माग्दै भए हुँदैन त अध्यक्षको लागि त राम्रो मान्छे बन्दिस् नि त्यही त मलाई बन्नु परेको छैन राम्रो मान्छे राम्रो त त्यो कान्छी भएकी छ नि अध्यक्षको अगाडि कति मलाई त सँगै लाग्छ त्यो कान्छीको र अध्यक्षको त कतै लसपस पो छ कि नत्र त्यो कान्छीको मात्रै किन सपोर्ट लिएको त त्यसले त्यस्तो चाहिँ छैन होला है लसपस चाहिँ बिचरा त्यस्तो बुढो जस्तो देखिन्छ छोरी जस्तो मान्छेसँग के लसपस हुन्थ्यो चुप लाग मलाई थाहा हुन्छ नि सबै कुरा म त मान्छेले अँ गर्दा अलङ्कार बुझ्छु 100% त्यो कान्छीको अध्यक्षसँग लसपस हुनुपर्छ कसैले दुःख दिँदा कसैले सताउँदा बोल्ने मान्छे हुन्छ भनेर त्यो अध्यक्षसँग सम्पर्क बढाएको त्यसले कम्की छ त्यो त्यसलाई पाऊ जस्तो भयो नि के मतलब भर्क तन्देरी भयो नि के मतलब लभ गर्न पाए भयो लसपस गर्न पाए भयो त्यसलाई नचिनेको हो र हामीले चुपलाग त सोच्न पाएर भन्न पाए भने जे पातै नसोच त अघि कान्छीलाई त्यो अध्यक्षले छोरी छोरी भनेको सुनिनस् जे पातै भन्या छ जे पातै सोच्या छ जसलाई पचेललाई नराम्रो गरेको छ आमाजुलाई पनि नराम्रो गर्ने तत्तर म भन्ने त्यो कान्छीलाई पनि देखिनस् नि त्यस्तो बुढोसँग उसको लभ पर्छ लभ गरे नि बिहे गरे नि त्यो सागरसँग गर्छ नि त्यो बुढोसँग गर्छ त त पाप लाग्छ पाप यस्तै सोच्दै हिँडिस् भने अनि तँलाई के भएको कति न कान्छीको पछि लाएर बोलेकी छस् त त्यो अध्यक्षले राम्रो बोलेर कान्छीको पछि लिएर तँलाई डालातिर चाहिँ लभ परेको क्या कान्छीको नपरेर त्यो अध्यक्षसँग निकै खुब डा गरेर बोल्दैछ यस्तो कति न अध्यक्ष र कान्छीको पछि लाग्दिएर चाहिँ नाटक गरेर नाटक हो कि के हो तँ त राम्रो कुरा गर्दा र भन्दा त नाटकै त हुन्छ नि बहिनीको घरमा गाउँमा आएर बसेको यत्रो दिन भइसक्यो लाज मर्दो हुन नि लाइसक्यो कति न सागरलाई र कान्छीलाई छुट्याउँछु भनेर उफ्रिँदै हिँड्थिस् सागर पनि घर गइहालो कान्छीको मुख बन्द गरिदिन्छु भनेर गइरहेथिस् उल्टै अध्यक्षले तेरै मुख बन्द गरिदियो मलाई त दिक्क लागेछ अब म त घर जान्छु गए जानु त कति न फुर्ती लाउँदै रहेछ आउने बेला चाहिँ खुबै म पनि जान्छु तेरो बहिनीको घर त्यो कान्छीको पनि यसो हालखबर बुझ्नु पऱ्यो के गरेर बसेकी छ भनेर लुहुर लुहुर पछि लाएर है अहिले चाहिँ म पनि जान्छु गरिदिएर चाहिँ खुब नाटक गरिदिएर चाहिँ यहाँ म चाहिँ के गर्नु बस्नु म पनि जान्छु नि घर त मात्रै जान्छु हेर मेरो पनि घर हो क्या अरे ल ल जाने भयो कहिले जाने हो तेरो बहिनी पनि कता गयो अहिलेसम्म आएको छैन आएँ हो आएँ खोइ कहाँ गएको हो त्यो नानी नानी खोज्न हिँडेको भेट्दै भेटिनँ खोजै खोज त्यसलाई चाहिँ यसरी छाड नछोड त्यसले गर्दा पनि यसरी झगडा भएको हो अनि त्यसलाई चाहिँ किन भन्नु परेको त्यो कान्छीलाई घरबाट चुरो किन्न पठाएको कुरा के किन्न पठाएको कुरा बच्चा भएर हेर त्यो फुच्चीलाई चाहिँ तल आयो तल गाली गरेर राख्ने घर पछि पछि छाडा होली सबै घरको कुरा बाहिर लगेर लागि छ ल ल आउन नि दिनु न पहिला म ठिक पारिहाल्छु नि त्यसलाई कान्छी कता हिँड त तिमी घाँस काट्न जानुलाई दिदी बाख्रो कडा कडाइ छ अनि बाटोमा भेट भयो हजुर पनि घाँस काट्न हिँड्नु भयो अँ घाँस काट्न जानुलाई अनि तिमी त डोको नाम पनि नभइ गान घाँस काट्न जानुलाई छ कान्छी के गर्नु घर दिदी एउटा बाख्रो त छ धेरै खाँदैन घाँस छ घरमा नखाइ बसेको छ भने कराएर अनि त्यही भएर त्यसलाई मनपर्ने घाँस काटेर ल्याइदिनु पऱ्यो भनेर हिँडेको म त यत्तिकै कङ्गाल ल्याएछु त्यसलाई पुगिहाल्छ नि अनि सागर सर के गर्दै हुनुहुन्छ नि आजकल के गर्नु दिदी उहाँ त आज गइसक्नु भयो गइसक्नु भयो अरे हजुर ए अनि मैले भनेको कुरा भन्नुभयो त सरले भन्नुभयो नि दिदी हजुरले जे शङ्का गर्नुभएको थियो त्यही रहेछ मलाई त विश्वासै लागेको थिएन मलाई थाहा थियो भन्नुहुन्छ भनेर कहाँ मुखले फ्याट्ट भन्न त सक्नु भएन चिठी लेखेर छोड्नु भएको रहेछ ए चिठी पो लेखेर एउटा नोटबुक छोड्नु भएको थियो पढ्नु भन्नुभयो पढेको अनि उहाँले त्यहाँ आफ्ना सबै मनका कुरा लेख्नु भएको रहेछ अनि मैले भेटेर अब हजुरको बुवा आमाले स्विकार्नु भयो भने हुन्छ भनेर पठाइदिएको छु मलाई खुसी लाग्यो यो कुरा सुनेर कान्छ के गर्नु गर्छ दिदी अब यस्तै हो उहाँको बुवा आमाले स्विकार्नुहुन्छ तिमी ढुक्क भएर बस्दा हुन्छ है खै दिदी अब घर पुग्ने बित्तिकै खबर गर्छु भन्नुभएको छ यतिखेर घर पुग्न आँटे भनेर भनिदिनु पर्यो मेरी कान्छीजीलाई होइन लजायौ त सागर सरको फोन हो कि क्या हो उठौ नि त उठौ के भन्नुहुन्छ उहाँले हेलो हजुर घर पुग्नु भयो घर नजिकै पुगेँ ए हस् हस् राखौँ नराख्ने एकछिन त बोलाउन
अब थाकेर पुग्नु भयो होला आराम गर्नुस् जानुस् जानुस् घर जानुस् छिटो नै जान्न म अहिले घर त मलाई थकाइ त लागेको छैन मेरी कान्छीजीसँग बोल्न पाएपछि मलाई थकाइ त लाग्दैन म यहाँ दिदीको छेउमा छु क्या को दिदी गौरी दिदी ए ल ल ल दिदीको अगाडि बोल्न लाज लागेको होला है ल आफ्नो धेरै ख्याल गर्नु ल अनि सुन्नुहोस् त मैले बुवालाई पनि फोन गरेको थिएँ फोनै लागेन अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ नि बुवा घरमै हुनुहुन्छ म घाँस काट्न जाँदा छु बाटोमा अनि दिदीसँग भेट भयो ए ल ल ल राम्रोसँग घाँस काटेर जानु अनि म पनि सजिलैसँग घर पुगेको कुरा बुवालाई भन्दिनँ है हस् हस् धेरै सम्झेको छु है धेरै धेरै माया छ सधैँ सधैँलाई राख्ने बोल्दा हुन्थ्यो त किन लाज मानिरह कि छैन अनि के भन्नुभयो त सागर सरले घर पुगे भन्नुभयो दिदी जाउँ न त आज हाम्रोमै घाँस काट्न हाम्रो कति धेरै घाँस छ गाईबस्तु छैन त एउटा बाख्रो मात्रै हो खाने आज दिदी पनि हाम्रैमा जाऊँ हाम्रैबाट लिएर जाने घाँस ल हुन्छ नि त दिदी बहिनी यता कति रमाइलो हुन्छ है साँच्ची सुन न कान्छी म एउटा कुरा सोध्छु भने तिमीलाई है के कुरा अनि तिमीले यो सेतो लुगा चाहिँ किन लाग है त्यही ठिकै गौ दिदी तिम्रो आफू खुसी रहेर लाऊ भने चाहिँ ठिक छ होइन नत्र भने यो बाध्यताले लाउनु पर्छ भन्ने सोच लिएर लाऊ भने चाहिँ नलाऊ है मलाई त मन परेन अलिक के गर्नु दिदी रातो लाएर हिँड्यो पनि ए विधवा भएर नि रातो लाइ भन्छन् आमाहरूले पनि रातो लगाओस् भन्ने चाहनुहुन्थ्यो अस्ति अस्ति नै त अब अहिले त आमा पनि आइपुग्नु भएको छैन फेरि एउटा कुरा थाहा छ तपाईँलाई यो सेतो कलर सागर सरलाई पनि एकदम धेरै मनपर्दो रहेछ ए हो र म उहाँलाई भेट्न जाँदाखेरि त उहाँले त उहाँको फेभरेट कलर लाएर आएकोमा एकदम खुसी व्यक्त गरिराख्नु भएको थियो मलाई ए हो र झन् मलाई प्यारो लाग्यो यो कलर त लगाइरहेको छु मैले गौरी बहिनी र कान्छी बहिनी कता हिँडेको हौ घाँस काट्न जान त है अन्त साह्रै हाँसेर गफ गरिरहेको छ त आज हामी खुसी छौँ है दिदी हो नि दाइ कता हिँड्नुभएको लु मेरो पनि यसो गान्छीको बुवासँग दुःख सुखको गफ थियो कि त्यही भएर जाँदै गरेको नि के दुःख सुखको कुरा दाइ दाइलाई के अप्ठ्यारो परे क्या हो अब अप्ठ्यारो त अस्ति नै परेको थियो नि गान्छी अनि त्यो पैसा बाजेले दिनुभयो उता नातिनीको उपचार भइरहेको छ अनि अब तुरन्तै फर्काउनु नसक्ने भयो कि अनि त्यही भएर यसो सम्झौँ कि भनेर हिँडेको हो गान्छी ए त्यस्तो केही छैन दाइ अहिले हामीलाई पनि अप्ठ्यारो छैन जहिले सक्नुहुन्छ त्यही दिन दिनु न अब आफूलाई अप्ठ्यारो परिपरि ऋण खोजेर यताउता गरेर दिनु पर्दैन जहिले तपाईँसँग हुन्छ त्यही दिन ल्याएर दिनुहोस् अब त्यो त हो कि गान्छी अब गान्छीले जस्तो बुझ्दैन कि बाबा बाजेले बुझेन भने त फेरि गाह्रो हुन्छ कि फेरि पनि काम गर्नुपर्छ अब बाजेले बुझेन भने चाहिँ सम्झाइदिनु है गान्छी अब सक्योपछि त म दिइहाल्छु नि बाजेलाई खुसी हुने गरी नै दिन्छु यसो 2-4 सय ब्याजै लाएर दाई कस्तो कुरा गर्नुभएको आफ्नो छिमेकीलाई अप्ठ्यारो पर्दा दिएको अलिकति पैसाको पनि ब्याज लिन्छन् त सकेदेखि त अप्ठ्यारोमा परेको मान्छेलाई दिएको पैसा फिर्ता लिनु नै हुँदैन अब लिए पनि जहिले उसले सक्छ त्यही बेला लिने हो अब हामीलाई त यति साह्रो अभाव परेको छैन दाई फेरि मेरो बुवा मभन्दा धेरै गुना बुझ्ने हुनुहुन्छ बुवाको अलिकति तातो रिस छ अब हजुर पनि कहिलेकाहीँ समाजमा नपस्ने व्यवहार गर्नुहुन्छ दाई हुन त अहिले त तपाईँमा धेरै सुधार आइसकेको छ हजुरहरूले समाजमा सबैलाई राम्रो हुने असल व्यवहार गर्नुभयो भनेदेखि त मेरो बुवाले अलिअलि आफूले सकेको सहयोग त यत्तिकै पनि गर्नुहुन्छ त्यसैले तपाईँले अलि ढिला दिनुहुने भयो भनेर मेरो बुवा रिसाउनुहुन्न तपाईँले जहिले सक्नुहुन्छ त्यही दिन दिनुहोस् तर समाजमा एउटा असल मान्छे बनेर देखाउनुहोस् सबैलाई राम्रो व्यवहार गर्नुहोस् सबैभन्दा ठुलो धन नै त्यही हो दाई हाम्रो बोली वचन हाम्रो व्यवहार हजुरले त्यो दिन हाम्रो बुवासँग गएर माफ नमाग्नु भएको भएदेखि मेरो बुवाले तपाईँलाई पैसै दिनुहुन्न थियो होला तपाईँमा जुन नम्रता थियो नि माफ माग्नुभयो त्यही कुराले गर्दा तपाईँले सहयोग पाउनुभयो र
त्यसैले अब पनि आफ्नो यो नम्रतालाई कायम राख्दै कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि सहयोग माग्ने आफ्नो आफन्तहरूसँग छरछिमेकीसँग नम्रतापूर्वक व्यवहार गर्ने गर्नुभयो भनेदेखि हामी जस्तो सहयोग गर्ने त हजुरलाई कति धेरै हुनुहुन्छ हुनुहुन्छ। है दाई, अबदेखि पहिलाको जस्तो नराम्रो व्यवहार नगर्नु। हामी जस्ता गाउँका चेलीहरूलाई सम्मान गर्ने, उनीहरूलाई कसैले नराम्रो व्यवहार गरे भनेदेखि उनीहरूको पक्षमा बोलिदिने गर्नुभयो भने हामी जस्ता चेलीहरूलाई पनि हिम्मत आउँछ। हाम्रा दाजुभाइहरूले हाम्रो पक्षमा बोल्नुहुन्छ, हाम्रो हक हित चाहनुहुन्छ भनेर। अरू त हामीले चाहने के नै छ र? ल दाई, अब अहिले तपाईँसँग समय छ भने त गएर बुवासँग पनि कुरा गर्नुहोस्, छैन भनेदेखि हजुरको केही काम छ भने आफ्नो काम गर्नुहोस्। बुवालाई म सम्झाइदिउँला दाई। है ल त घान्छी बहिनी, ल अबदेखि म त धेरै सुध्रिसकेँ नि घान्छीहरूको बानी बेहोरा देखेर। अब त घान्छीहरू जस्तो गाउँमा गाउँका सबै चेलीबेटीलाई सहयोग गर्नुपर्ने रहेछ, सम्मान गर्नुपर्ने रहेछ भन्ने चेतना पनि भइसक्यो मलाई। अनि अहिले त घान्छी बहिनी म त इलम गर्न थालेँ नि, अहिले त डोको बुन्छु कि। अनि म त डोको बुन्दा बुन्दै छट्ट त्यो कुरा याद आयो कि अस्ति चलाएको भइसक्यो। अनि यसो मुखै नदेखाउनुभन्दा त मुख देखाएर ल है बाजे भन्दा त भयो नि त भनेर यसो आएको। अनि कान्छीहरूलाई यसो देखेर आएँ कि। अब बाजेको म जान्न, कान्छीले नि यसो सम्झाइदिनु नि ल। म डोको बुन्नु जान्छु अनि डोको बुनेर पैसा कमाएर चाँडै तपाईँहरूको पैसा दिर्छु नि है कान्छी बहिनी। बाजेलाई त्यही भनिदिनु न है, म गोसेली सहित आउँछु भोलि बसी पैसा बोकेर। ल दाइ ल गौरी बहिनी गएँ ल। ल दाइ ल ल मेहनती भएर काम गर्नु अब है। अस्तिसम्म कस्तो हुनुहुन्थ्यो, अहिले अलिक सुधार आएर छ दाइ। त्यही त अब गाउँका दिदीबहिनीहरूमा पनि यस्तै सुधार आएर मेरो गौरी दिदी जस्तै सबैसँग मिल्ने, सबैको भलो चाहने भइदियो हाम्रो गाउँ कति सुन्दर हुन्थ्यो होला है। हो नि के गर्नु, तर एक दिन न एक दिन त त्यो दिन पनि आउला है। आउँछ जाउँ ल जाउँ। आमा त सुत्नु पो भएछ, सन्चो भएन कि यसरी देउसी सुत्नु त होइन के भएछ। आमा आमा हेर्नुहोस् त को आएको छ। बाबु सागर हजुर आमा त आइपुगिस्, कहाँ हराएको थिएस यत्रो दिनसम्म, तँलाई आमाको याद आएन है। मसँग त फोन थिएन, तँसँग त थियो नि। तैँले गाउँमा कसैलाई फोन गरेर म आमासँग बोल्छु फोन लगिदिनु भन्न सक्दैन थिइस्। तँ त कस्तो निष्ठुरी भइसस्, मलाई त रिस उठेको छ तँसँग। आमा नरिसाउनु न, मेरी आमा रिसाएको पनि सहला त। आमा हजुरलाई त थाहा छँदैछ नि, हेर्नुहोस् त देशैभरि लकडाउन भयो, त्यही लकडाउनले गर्दा उता सहरमा पनि काम गर्न पाइएन। आज भन्यो भोलि भन्यो, दिनमा रातमा एउटै कोठामा गुम्सिँदा मलाई कति उकुस मुकुस भएको थियो आमा। त्यही भएर मैले जसरी भए पनि घरमै जान्छु, आफ्नो आमा बुवा सबै परिवारसँग धेरै टाइम बिताउँछु भनेर म हिँड्दै हिँड्दै आएँ आमा। फेरि यो हिँड्दै आएको कुरा आमालाई भन्छु भन्ने पनि लागेको थियो फेरि अर्को मनले। त्यति टाढाबाट हिँड्दै आएको छोरो कति गाह्रो भयो होला भनेर आमाको मन दुख्ला, आमालाई पिर पर्ला भनेर भन्ने आँटै आएन आमा। त्यसपछि हिँड्दै आएँ आमा, आउने क्रममा बाटोमा एकजना बुवा लडेर घाइते हुनुभएको देखेँ। त्यही भएर अल्मल ल्याएँ आमा म त। ए ल ठिक छ ठिक छ, कसैको सेवा गरेर बसिसस् राम्रै हो, तर कमसेकम म यहाँ छु त भन्नुपर्छ नि, मेरो मन ढुक्क त हुन्थ्यो। हो नि आमा, मैले गल्ती गरेकै हो, अब त म आइहालेँ नि आमा, किन चिन्ता मान्नुहुन्छ। अनि आमा हजुरले मलाई एउटा केटी हेरिदिएको छु, बिहा गर्नु पर्यो छोरा भन्नुभएको थियो नि। अँ हो हेर्दै थिएँ। अनि उहाँलाई हजुरले म बसेको ठाउँसम्मै पठाउनु भएको हो र? कहाँ पठाउनु, के भन्छ यो, मैले त कसैलाई पठाएकै छैन। फेरि तँसँग बिहे गराइदिने भनेकी केटी नेपालमै छैन विदेशमा छ, कसरी पठाउनु।
तँलाई कुनै केटीले मन पराएर जिस्क्याएका होलान्। तर मेरो छोरो जिस्किने खालको छैन, आमाले जे भनौ त्यही मान्छ। मैले जोसँग बिहा गर भनौ त्यसैसँग बिहा गर्छस्, हो कि होइन भन त? हुन त हो नि आमा, तर आज मैले हजुरलाई जुन कुरा भन्छु नि, हजुरले त्यो कुरा मान्नु भएन भने आजबाट मैले मेरी आमाको कुरा पनि काट्नु पर्ने हुन्छ, किनकि म उहाँ बिनाको जीवन कल्पना पनि गर्न सक्दिनँ। तर म मेरी आमालाई कसरी भनौँ, आँटै आइरहेको छैन। छोरा म के हो तँलाई टोलाउनु पो थालिस् त? अब पहिला पहिला त आमाले जे भनौ त्यही मान्छु, आमाले जोसँग बिहा गरिदिनुहुन्छ त्यसैसँग गर्छु भन्थिस्, अहिले त टोलाउनु पो थालिस् त? कि तैँले अन्तै मन पराउनु थालेछस् कसैलाई? आमा हजुर मान्नुहुन्छ भने म एउटा कुरा भन्छु नि है। म आफ्नो छोरोको कुरा पनि काट्दा हुँ त, के कुरा हो भन्न? मेरी आमा कति असल हुनुहुन्छ है, मलाई विश्वास थियो आमा हजुरले मेरो कुरा स्वीकार्नुहुन्छ भनेर। आमा अब म ढुक्क भइहालेँ, हजुरले मेरो कुरा मानिहाल्नुहुन्छ। मलाई अलिक थकाइ लाग्छ जस्तो भएको छ आमा, म यो कुरा भोलि फ्रेस भएर भन्छु नि है, कुरा अलि लामो हुनसक्छ कि आमा। भोलि किन नि, आजै भन्न। आमा मैले भने त अब मलाई आमाको विश्वास छ, मेरो कुरा हजुरले स्वीकारिहाल्नुहुन्छ। बरु यसो गरौँ न आमा, मैले हजुरलाई भोलि त्यो कुरा भनेपछि हजुरले भोलि बुवालाई पनि मनाउनु पर्छ है, यो जिम्मा हजुरको नि फेरि। अब बुवालाई त मनाउला नि, तर कुरो चाहिँ के हो अहिले भन्न। भन्छु आमा भन्छु, मैले अघि भने त कुरो अलि लामो हुनसक्छ कि, त्यही भएर हजुरले भोलि बुवालाई मनाउनु पर्यो, अनि आमाबाट नि ओके बुवाबाट नि ओके भएपछि त म त कति खुसी हुन्छ आमा। हुन्छ मान्नुहोस् न है, म भोलि भन्छु नि, फ्रेस भएर भन्छु आमा। अब लौ त लौ, त्यसै भन्छस् भने त्यसै छ। ल हुन्छ आमा, म अहिले फ्रेस हुन जान्छु है। ल के कुरा भन्न लायो यसले, हुन त मेरो छोरो, नराम्रो कुरा त किन गर्थ्यो र, राम्रै कुरा त भन्न लायो होला नि। भोकाएर आएको होला, त्यसलाई खानेकुरा पो तयार गरिदिनु पर्यो। अब त माया त आउनु भयो नि, यत्रो दिनसम्म छोडेर बस्नुभयो। पहिला पहिला मलाई त खुब भन्नुहुन्थ्यो त, फोन गर्दिन निष्ठुरी, माइत आउँदिन भनेर। अनि आफू त आफ्नो माइत गएपछि त छोरी श्रीमान सब बिर्सिएर मजाले बस्नु हुँदो रहेछ त, कमसेकम फोन त लाग्ने ठाउँमा राख्नुपर्छ नि। बुवा रिसाउनु भएको छ, बुवाभन्दा बढी त म रिसाएको छु, मलाई तपाईँसँग बोल्न पनि मन छैन, छोरीलाईसम्म लगिदिएर राखेर। हेर न घुस्की लगाएके, अझ बोल्न नि मन छैन भनेर धाक लगाउँछे। म आउने बित्तिकै त कस्तो नै राइसिएर आएर अँगालो हालेर पिल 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 रुन थालेँ, अहिले चाहिँ बोल्न नि मन छैन भन्छे। के गर्नुहुन्छ नि आमा, तपाईँले त मसँग बदलिलिनु भएको हो क्या? पहिला पहिला त मलाई भन्नुहुन्थ्यो त, बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि हुन्छ, तँ निष्ठुरी भइस कान्छी, यस्तो हो त्यस्तो अनेक भन्नुहुन्थ्यो। अहिले
यसकी छोरीलाई लिएर गएर टाढा राखिदिएपछि छोराछोरीबाट टाढा हुँदा कस्तो हुन्छ भन्ने कुरा यसले महसुस गरोस् भनेर मेरो छोरीलाई मलाई टाढा राखिदिनु भयो क्या हो तपाईँले रिस उठेर आउँछ सानो अबदेखि आमासँग नजाऊ है देख्नु भयो कति माया गर्छ अब तपाईँसँग कहिले पनि कहीँ पनि जान्न मेरो छोरी है मसँग नजाने त्यो समयदेखि आमासँग कहिल्यै पनि नहिँड्ने सादी नानी हजुरलाई बस्नै पऱ्यो भने पनि मलाई यहाँ ल्याइदिएर छोडिदिनु अनि हजुर गएर बसेछ मेरो रोकदेखि देखि त म मामलाई छोडेर कहीँ पनि जाँदिनँ बस्ने गरेँ ए तँलाई मैले यहाँ हेर त्यत्रो दिनसम्म एक डेढ महिना दुई महिना तँलाई काखमा लिएर सुताएर माम खुवाएर तेरो आची धोएर अनेक गरेको अहिले आमासँग नहिँड्ने छोरीको छोरछोरी चाहिँ हुँदा रहेनछन् हेर न त्यस्तो नभन्नु न नातिनी सानै चाहिँ बिचरा यसको के बुद्धि आओस् त हेर्नु त मलाई कति माया गर्छ अबदेखि मामलाई छोरी कहीँ जानु मेरो छोरो अनि आमा तपाईँ के पार के पारा देखाउनु भएको बुवा रिसाएर बसिखा पनि छैन बुवा बाहिर कता जानुभएको छ अहिले आएपछि यहाँ हेर्नु न घरमा के हुन्छ किन यस्तो गर्नुभएको भन्नु त यत्रो दिन आउनु बुढा बुढा गलिसक्यो दुखिसक्यो उभिँदा उभिँदा गन्थन गर्दा हिँड भित्र गएर कुरा गरौँला परे होइन यहीँ कुरा गर्नु अनि मात्र भित्र जानु तपाईँसँग मलाई चित्तै बुझ्या छैन तपाईँको व्यवहारले भित्र गएर टाँसिएर आउनुहोस् किन कुरा गर्नु पहिला क्लियर कुरा हुनु पर्यो नि ओहो त्यस्तो क्लियर गर्नुपर्ने पर्ने अब तेरो मामा माइज दुवैजना बिरामी भयो के भयो कोरोना लागेछ तिनीहरूलाई ओहो अनि अहिले कस्तो छ त अहिले त निकै ठिक छ नि त्यही भएर त आएको नि अनि कोरोना लाग्यो अब बिचरा दुवैजना बिरामी छन् तातो पानी तताएर खानदिने मान्छे छैन तातो पानी चाहिँ तताउनु पर्दैन है आमा तातो त तातै भइहाल्छ अनि पानी त तातो खानदिनु पर्यो चिसो पानी तताएर खानदिनु पर्यो भन्नु न अनि खाना पकाएर नि खानिदिनु बेला बेलामा खाना पकाएर खानिदिनु पर्यो फलफुल कोरोना लगाए बेलामा बेसकन खानिदिनु पर्दो रहेछ फेरि अनि तिनीहरूलाई तिनीहरूको सेवा गर्दा गर्दै यत्रो दिन बित्यो तिमीहरूलाई चाहिँ कोरोना लाग्यो अब खाए खाओ नखाए नखाओ म चाहिँ हिँडेँ भनेर मैले त्यस्तो बिजोग छोडेर हिँड्नु हुन्छ त्यो त अनि त्यो पनि हुँदैन छोडेर हिँड्नु भएन राम्रो गर्नुभयो नगरेछ न मेरो बाबा आमासँग बोल्दैछु त मम्मी अनि आमा अनि ठिक छ त्यो सब भयो ठिक छ तपाईँले त्यहाँ ख्याल गरेर बस्नुभयो राम्रो गर्नु अनि के चाहिँ भयो त अर्थ अनि फोन चाहिँ गर्नु पर्दैन हामीलाई कति चिन्ता भयो आमा हे भगवान् फोन गर्न पनि फोन हरायो क्या मलाई पनि त फोन गर्न मन लाग्छ नि तिमीहरूले गऱ्यो होला घरमा के भयो कसो भयो मलाई चिन्ता हुँदैन अब फोन हरायो त म के गरौँ यत्रो सानो टुरे फोन हरायो त अब के गरौँ नकराउँ चाहिँ नकराए ल हिँड्छौँ हिँडभित्र हराउँछ तिम्रो फोन गाली खानुपर्छ भनेर बहाना बनाएको होली होइन बाना पनि अनेक आउँछ होइन तिमीलाई तपाईँ मसँग न्यु नखोज्नु है कान्छीको बुवा हेर्नु तेरो बुवा जहिले पनि मसँग न्यु खोज्नुहुन्छ भने माइत गयो कि यस्तै रिसाउनुहुन्छ म त्यस्तै कारण परेर पो बस्या त त्यसै बस्या हो त त्यत्रो फोन हरायो गएको थियो त मलाई त फर्केर आउँ जस्तो लागेको थियो अब गएको भाइ बाहिर बिरामी छन् अब म कसरी फर्केर आऊँ त्यो भएर पो म बस्नु पनि पऱ्यो फोन गर्न नि पाइनँ भइगयो नि त भइगयो ल ल हिँड यो कान्छेको बाउको पानी साह्रै नराम्रो छ भनेको माइत गयो कि रिस गर्ने शङ्का गर्ने भनेको कुरा पनि विश्वास नगर्ने अहिले होइन पहिलेदेखिको बानी त्यस्तै हो माइत गयो कि रिसाउने ए बाबा विश्वास त गरेँ त मैले नरिसाउ न हामीलाई चाहिँ चिन्ता हुँदैन तिम्रो एक महिनाभन्दा बढी भइसक्यो एक कल मोबाइल हराइछौ त कसैसित मागेर यसो फोन गर्नु मिल्दैन छोरी तेरी आमाले त्यो नम्बर पनि त याद हुनु पऱ्यो नि नम्बर पनि चिन्न पऱ्यो नि अक्षर मलाई के थाहा था नि त्यो यो कण्ठ भइरहन्छ नम्बर मलाई कति हो कति हो जमानामा बिहा गर्ने बेलामा चाहिँ आमा पढाउँछु उहाँ लगेर भनेर बिहा गरेर लिएर आउने अनि अब रात र घाँसो सोतर दाउरा दुनियाँ दिवाना गर्न लगाएर कसले पढाएको छ र यहाँ सबै कुरो जान्नु पढेका मान्छे पो बाठा हुन्छन् त मलाई के थाहा र मैले चाहिँ फोन गर्नु त होइन त्यसै रमाइलो गरेर आनन्दसँग वास्तै नगरेर बस्यायो भने एउटा कुरो यस्तो यस्तो पऱ्यो त भन्दैछु त नि नरिसाउनु न त आमा आउने बित्तिकै बुवा आमा झगडा गर्नुहुन्छ भने तेरो बाउ अनि उखोज्ने छैन क्या छैन नरिसाउनु त भइगयो नि त
अब त्यस्तो परेछ। आमा भइगयो भइगयो, अब मोबाइल हराउनु भएछ, के गर्नु त, मोबाइल हराउनुमा आमाको नि दोष छैन। जा अब एउटा टुरे मोबाइल हराए दस थरी भन्यो भने यो घरमा यत्रो नोकरको जस्तो गरी काम गरे, एउटा टुरे त म अर्का घर काम गर्न पसे पनि दिन्थेँ। मोबाइल हराएको मैले त्यसो भने अब र भने, अरे कुरा गर्न पाइनँ भने मलाई टेन्सन भएर पो भने त, नरिसाउ न अब। बुवा बुवा हजुरको यादमा छटपटिनु भएको थियो क्या आमा, त्यही भएर कति माया गर्नुहुन्छ मेरो बुवाले हजुरलाई, हजुर नबुझ्ने र आउने बित्तिकै यत्रो समयपछि भेटभएका बुढाबुढी यसो मिठो कुरा गर्नु छैन, भेट्ने बित्तिकै झगडा। आमाले मोबाइल हराउनुमा चाहिँ आमाको त केही गल्ती नै छैन, त्यो भेट्ने मान्छेले चाहिँ कमसेकम दिनु पर्थ्यो नि। कस्तो नराम्रो सोच मान्छेहरूको, कसैको फोन भेटेपछि त यो फोनमा उसको आफन्तहरूको नम्बर होला, यतिवटा फोनले गर्दा उसलाई कति धेरै समस्या पर्ला भन्ने कुरा बुझेर त्यो भेट्ने मान्छेले मोबाइल दिएको भए कति राम्रो हुन्थ्यो। पापीले भेटायो होला छोरी, के दिन्थ्यो। ल तिमीहरूलाई मैले खानेकुरो ल्याइदिएको छु, कसैले ल्याइदिएको छु, खाने होइन। अब रिसाउनुहुन्छ, पहिला बालाई फकाउनु न, सरी बुढा अबदेखि म रिसाउँदिनँ, आउने बित्तिकै रिसाएँ भनेर बुवालाई फकाउनु न। पर्दैन के छोरी, बुवाले चाहिँ मलाई फकाउनु पर्छ सरी, तर म जहिले पनि कस कस गर्छु भनेर। भइगयो नि त भइगयो, माफ गरिदेऊ नि त, ल माफ गरिदेऊ भयो। खोल्यौ भोगलाई चाहिँ यहाँ खाने हो, खाने त नि। ल आमा ल्याउन चाहिँ के ल्याउनु भएछ है? तँ र तेरो बाउलाई सेल भनेपछि भुतुक्कै असाध्यै मनपर्ने नि त, मलाई थाहा छ। धेरै बनाउने नि सकिनँ बिचरा माइजूले, बिरामी भएर भर्खर उठे कि, अनि अलिकति सेल बनाइदिएको छ, आलु र काँक्रोको अचार बनाइदिएको छ, तिमीहरूलाई मनपर्ने कुरो ल्याइदिएको छु, खाने हो। बाहिर त के खानु आमा, भित्र गएर खाने, तपाईँ पनि थाकेर आउनु भयो होला, लुगा सुगा फेर्नु, खोजे त म झगडै गर्दिनँ नि, न्यू खोजेर त हो नि भगवान्, मैले न्यू खोजे भन्छ नि, फेरि ल भइगयो नि, म झलम बोक्छु छोरा। कति मिठो बुवाले पकाएको, असाध्यै मिठो है नानी, तँलाई नै मनपर्छ खा। हुन्छ आमा, तपाईँहरू खानु न, ताद्दै गर्छ, अचार पनि कति मिठो पकाउनु भनेपछि मेरो बुहारी असाध्यै सिपालो छ, खाँदै गर्नु है, खाँदै गर्नु, मजाले खानु। कान्छी आमा, तिमी आएपछि घरै कति उज्यालो, आहा नातिनी आएपछि त झन् हाम्रो मनै उज्यालो भएको छ, छोरीको म अनुहार हेर न उहाँ। अब के भन्नु, आफूलाई आउन मन लागेको झल्लु झल्ले घरको याद आएको, अब त्यस्तो बिच छोडेर हिँड्नु पनि त भएन भएन, हामी यहाँबाट गएर गर्नु पर्ने थाहा, उही पुगे मान्छे फर्किनुहुन्छ त, एकदम राम्रो गर्यो, खाना बसाउँछु, भात पकाउने तिमीलाई खानुपर्छ भात, मलाई त्यो टन्न भयो भाउ, नातिनीले खानुपर्छ कि, ए अनि उनलाई त पुगिसके त, हामी बेलुका बेलुका रोटी नै खानुपर्ने हो क्या, भात भनेपछि यति यति खान्छौँ हामी, अनि सुगर बढाउँ, आजलाई चाहिँ भात नखाने। किन नखाने, त्यो कहिले कहिलेदेखि पकाएको बासी रोटी खाएर पनि तातो भात खान्न भन्छ यसले त, अनि के भएको हँ तँलाई, अब पहिला पहिला चाहिँ बाबु खाजा बनाउन भ्याइन, बिहानको यति खाइदेऊ न भन्दाखेरि बिहानको पनि कोही खान्छ र दिउँसो भन्थिस्, अब अहिले चाहिँ यो पहिलेदेखिको बासी रोटी खाएर तँलाई हुन्छ तातो भात खानु पर्दैन। आमा अब मलाई भात खानै मन लागेको छैन त, म के गरौँ भन्नु त, मलाई रोटी त पुगिसक्यो आमा, कस्तो मिठो छ, बरु हजुर पनि चाहनुहुन्छ, ए खानामा त्यो कहिले कहिलेदेखिको बासी रोटी, पहिला खाएर त हेर्नु, खान्न खान्न थोरै खानु, थोरै पहिला चाखिहेर्नु त, ल थोरै चाख्नु न,
ल कस्तो लाग्यो त मिठो रहेछ के हालेर पकाएको होला है तरकारी खै के हाले सायद यो रोटीमा धेरै माया मिसाउनु भएको छ होला आमा अब यो तरकारीमा चाहिँ के हाले छ भन्ने कुरा तपाईँकै भाइले सोध्नु पर्छ बाबु सागर किन टोलाको अनि छ नि यो तरकारीमा साँच्चै के हालेर बनाएको होला है साह्रै मिठो लाग्यो मलाई त त्यही त आमा के हालेको हालेको यस्तो मिठो छ ल ल अब भयो यो बासी रोटी धेरै नखा आमाले बनाएको तातो खानुपर्छ आमा तातो त खाने तर म थोरै खान्छु ल आमाको मन राख्न मात्रै हो म त यो रोटीले अगाइसकेँ आमा अब रोटी यो रोटी चाहिँ म भोलि खान्छु है आमा फेरि आमाले फेरि यसो कुँडेतिर हालिदिनु होला कि जस्तो लाग्यो त्यही भएर भोलि खान्छु है आमा के कुरा गरेको तैँले यो आज त खायो खायो अझ बासी रोटी भोलि पनि खान्छु भन्छ हुँदैन क्या छोरा पेट दुख्छ यसले आमा थाहा छ मलाई बासी खानु हुँदैन तर यो बासी होइन यसले मलाई केही गर्दैन आमा हजुर ढुक्क हुनुहोस् न आमा म यसो गर्नु पऱ्यो हजुरले त कुँडेतिर हालिदिनु होला कि जस्तो लाग्यो म यो मेरो ओछ्यानमा लगाएर राख्छु है म यसो भगायो भने के कुरा गरेको बाबु तैँले अब यो जुठो लगेर ओछ्यानमा खान्छन् र तँ त अर्कै भएर आएछस् त तँ यस्तो त थिइनस् त ल जा अब भयो राख हात धोएर आइज म तातो खाना पस्किन्छु अनि आमा छोरा खानुपर्छ हुन्छ आमा मलाई एकदम थोरै है थोरै ल ल जा हात धोएर आइज म यहाँ रेडी गर्छु अब हुन्छ आमा यो रोटी चाहिँ म त भाँडैले खान्छु के भयो होला यो मान्छे हजुर सानुलाई आमासँग बस्दा मामुको कति याद आयो धेरै आयो नि मामु के गर्नु हजुरको त मामा माइलो बिरामी भएर आमाले त ल्याउनै पाइसन अनि म त उन बसेको बसै भए अनि म त हजुरलाई आज मात्र भेट्न पाएँ मामु अबदेखि मामुलाई छोडेर कहीँ नजाने हस् मामु मामुलाई छोडेर कहीँ पनि जाँदिनँ अनि आरती दिदीलाई किन नल्याएको छोरो अलि दिन बसौँ नबसौँ भन्नु भयो अनि म त म जान्छु मेरो मामुसँग बस्छु म भयो नि बस्छ नि अलि दिन भन्नुभयो अनि बल्लो बल्लो भने भने बल्लो अनि आरती दिदी सुति छ अनि आमा र म आएको हो अनि आरती दिजु आउनु चाहिँ रमाइलो लाग्छ भन्नुभएको थियो आरती दिजु त आउने मान्छे छैन छैन अनि यहीँ सुत्छु म देख्छु भनेर सुत्नु भयो अनि हामी आएको आरती दिदी सुतेको बेला मेरो छोडेर आमा आएको अनि आमासँग म आउने पाउँदिनँ आरती दिदी नसुतेको भए त्यही भएर हजुर मामु अब नि आज मेरो घरको त्यो जाडो भएको थियो ज्वरो आएर ल अब नुन जाने हस् मामु ल अब नुन हस् मेरो छोरो यसो गर्ने यसो गर्ने भित्तामा नुनु गर्ने खै त खै त खै त यता हेरिसक त यो खोल्ने है छोरीलाई बिगाउँछ नि कसले किनिदिएको यो मामा घरमा मामाले किनिदिइसक्यो ओहो ल घर आउँदा केही पनि तिमीलाई दिन पाइन् भन्ने यो किनिदिइसक्यो हो ल नुनु गर्न छानले राई कहाँ निर भर्खर सुताएको आमा थाकेर आउनुभएको सुत्नु भएको अन्त किन यता आउँदा जानु सुत्न चाहन्छु अहिले एकछिन तसँग यसो गफ गरौँ कुरा गरौँ धेरैमा भेट भयो अब एक महिना डेढ महिनापछि आएँ त्यही भएर एकछिन कुरा गरौँ छोरीसँग भनेर भन अस्तो के भयो मनाउँदा कति कति उहाँलाई निराश लाग्यो त्यो पनि सोध्ने कुरा हो त आमा हजुर नहुँदा कति निराश भयो भन्ने कुरा त ओ
अघि नै थाहा भइहाल्यो नि, आउने बित्तिकै आमासँग रिस उठ्यो। साँच्ची अनि आमा साँच्ची यहाँ छोरीलाई सोधेको आरती दिदी खै भनेर, आरतीले उही बस्न मन गर्नुभयो दिदीले, हामी आउँदा त सुत्नु भएको थियो भन्दै के भन्दै थिएँ, अनि आरतीलाई किन नल्याएको आमा, मैले त सोध्नै बिर्सेछु। होइन आरतीलाई अब त्यहाँ असाध्यै माया गरेँ क्या, अब भाइ बुहारले हाम्रो साथी छैन कोही पनि छैन, नानीलाई यहीँ राखिदिनु दिदी भने, अनि फेरि तिनीहरूलाई यसो साथी पनि हुने, त्यही भएर चाहिँ फेरि असाध्यै राम्रो स्कुल रहेछ त्यहाँ। अनि मैले के भने हेर बाबु त्यसो भए त्यसको आमा कुन बेला आउँछ टपक्क टिपेर लग्यो भने त कहाँ राख्छ के गर्छ, त्यसको भविष्य त अन्धकार छ नि, त आमासँगको ठेगान छैन त्यति छ, यहाँ ल्याएर पनि हामीलाई डरै छ क्या। अनि त्यहाँ हो भनेदेखि सुरक्षित पनि हुन्छ, अनि स्कुल पनि राम्रो रहेछ, अनि उनीहरूले के भन्यो भने हामी त्यही बोर्डिङ स्कुलमा राम्रो स्कुल छ दिदी, यहाँ नाम चलेको स्कुल हो, हामी यहीँ पढाउँछौँ नानीलाई, यहीँ छोडिदिनु भन्यो भने ऊ पनि दङ्ग, त्यहाँ पुगेर त ओहो जम्मै कता कता गाकी छ टिपेर फलफुल खाकी छ दौडेकी छ, म त नजाने यहीँ बस्ने भन्न थालेँ। अब ऊ पनि खुसी छ, भाइ बुहारले नि हत्ये गरे असाध्यै माया पनि गरे, पढाइदिन्छु भने बस्न रहर गरे, दही दुध छ ल त बस त्यसो भए, यसो छुट्टीको बेलामा चाडपर्वमा यसो छुट्टी धेरै भएको बेलामा चाहिँ पठाइदिए बाबु राम्रोसँग, होइन भने राख्न त भनेर भने दङ्ग परे, सबैजना दङ्ग परे, अनि सानी नातिनु बोके हिँडे। अहिले राम्रो भयो आमा, हो नि केही गरी भाउजू आएर हामी थाहा हामीलाई थाहा नदी लानुभयो भने त अब नानीलाई मात्र नातिनीलाई रुँगर भन्ने कुरो भएन हेर नानी, अब हामी यताउति लागेको बेलामा आएर छोरी लग्यो भने त अनि के भयो। ठिक छ ठिक छ, उसको पढाइ राम्रो भयो, आरतीलाई राम्रो भयो भने त भइगयो नि आमा, ल खुसी लाग्यो। तपाईँलाई थाहा छ आमा के कुरा भन्नु त, अब कस्तो गाह्रो तपाईँलाई नभन्नु मन पनि भएन, भन्दा पनि चिन्ता चाहिँ नगर्नु ल, के कुरा भन त्यस्तो, तपाईँ नहुँदाखेरि बा लड्नु भयो आमा, कहाँबाट बजार जाँदै हुनुहुन्थ्यो माथि चिपेर लड्नु भएछ, अनि भएन कहीँ चोटपटक, त्यस्तो चोट त होइन भित्र हड्डीमा अलिक असर परेछ भन्नुभयो डाक्टर साहबले, स्वास्थ्य चौकीलाई देखायौँ, अनि अलिक गाह्रो छ, राति कहिले काहीँ दुख्न पनि सक्छ, दुख्यो भने त्यहीँ बाँस सुत्ने छेउको खोपामा औषधि छ, दुखाइ कम हुने त्यो औषधि खाँदैन है, त्यस्तो गाह्रो अहिले केही छैन चिन्ता नगर्नु ल। आमा ल त्यही गर्नु है बाबा, ल त पनि सो त अब कस्तो कस्तो भएछ यहाँ मलाई केही थाहा छैन छोरी, उता पनि त्यस्तो बिरामी भएर आउन पाइनँ, फोन पनि हरायो, कस्तो दशा लागेको हेर त, के गर्नु आमा जे भएन, अहिले त बाला अलिक ठिक छ, औषध नखाएर मलाई गाह्रो भएको छैन भन्नुहुन्छ, ल पानी लिएर गइरहनु, बाला के राति दुख्यो यताउता भयो भने चाहिँ औषधी खुवाइदिनु है आमा, सो तपाईँ नातिनी लिएर सुतेलाई पनि थकाइ लाग्यो होला, म पनि गएँ सुत्न है छोरी, गुड नाइट भनेको छ, ल सुत्ने छोरो हामी आमा छोरी नुन गर्ने अब ल। छोरो छोरीलाई आज किन निन्द्रा नलागेको, किनकि आज मैले आजसँग धेरै दिनमा भेट्न पाएकी छु नि मामु, यता आइछ नि तपाईँ छोरी छेउमा आइछ न त छेउमा आइछ कति दिनको चाहिँ बुझ्नु भएको छ र, खुसी हो तिमी, ल अब मजाले नुन गर्नु है छोरो, मामा घरमा कोसँग नुन गरेछु बाबाले, अब म जानु गरे पानी ल्याइदिएको छु क्या, राख्दै न त्यहाँ, अब लडेर घाइते पनि हुनुभएको थियो अरे, औषधि पनि खानु पर्थ्यो अरे, त्यही भएर औषधि खानु पर्ला भनेर पानी ल्याइदिएँ कि, अब थाकेर आएछु, भुसुक्क निधाउँछु होला म त, अब म केही गरी भुसुक्क निधाएँ थाहा पाएन भने आफ्नो बेला भएपछि उठेर पानी आएर राखिदिएको छ औषधि खानु है, पर्दैन अहिले लड्या पनि हो, औषधि नि खानु परेको थियो, अहिले चाहिँ निको भइसक्यो क्या मलाई,
तिमी पनि थाकेर आयो कि गोडा गोल्या होला मृदु एकछिन कटकटे खाइरहेछ मृत्यु मृतमा भएको पर्दैन मृतमा ढल्कन त ढल्का एकछिन मृत दिन्छ ढल्का पर्दैन है पाप लाग्छ ढल्कन भने तिमीले चाहिँ मेरो मिच नहुने मैले चाहिँ तिम्रो मिच नहुने मान्छेले देखे भने के भन्लान् के ए को छ यहाँ कहिले हो यता कान्छीकै आमा अलि सन्चो भयो अब त्यस्तो थाकेर आएको बेलामा गोडा कटकट खाइरहेको थियो अब यसरी गोडा मिलिदिएपछि सन्चो नहोला त सन्चो भए छैन होइन माया त लाग्दो रहेछ त अनि आउने बित्तिकै त्यो खाउँला जस्तो किन कराएको अरे खोइ कराएको त्यो त माया हो अब तिमी बुझ्दै बुझ्दिनौ नबुझिकन बुढी भयो यस्तो पनि माया होला माया कस्तो गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने कुरो मलाई थाहा छैन कि क्या हो ए बाबा अहिले पनि त गर्छु नि म तिमीलाई माया मैले तिमीलाई माया नगरे कसलाई गर्ने भन त मेरो को छ बुढेसकालमा तिमी मेरो सहारा म तिम्रो सहारा यही होइन र भन त त्यो त हो नि पख नै एकछिन निन्द लागेर एकछिन मारिदिन्छु ल कान्छीकै आमा तिम्रो अनुहार अँध्यारो देख्छु आँखा पनि रस आएको छ के भयो तिमीलाई हेर्नु न छोरो पनि कागो कागो यो बुढेसकालमा बुढेसकालको सहारा भन्छन् बेपत्ता भइगयो बुहारी भनौदी त्यस्तै छ छोरीको हालत यस्तो छ मैले तपाईँको यति माया नपाउने हो भने मेरो जिन्दगी त आँसुमै डुब्थ्यो होला ए कान्छी के आमा के सुन भन न म तिमीलाई कहाँसम्म डुब्न दिन्छु त मेरो सास सन्जेल तिमीलाई म माया गरिराख्छु अब के गर्छौ त आफ्नो कर्ममा जे छ त्यही भोग्नु पर्दो रहेछ ती शत्रुहरूको नामै नल्याऊ तिनीहरूलाई बिर्सिदेऊ बरु यो तिम्रो बुढोलाई माया गर आफ्नो बुढोसित मिठो बोल अघि तिमी माइतबाट आउँदा साथ मैले तिमीलाई एक शब्द भन्दाखेरि तिमीले मलाई कति शब्दले प्रहार गर्यौ हेर अब तिमी मसित रिसाउने म तिमीसँग रिसाउने भयो भने अरू बुढाबुढी र हामी बुढाबुढीमा के फरक भयो भन त हेर कान्छी के आमा कतिपय बुढाबुढीहरू अहिले पनि झैझगडा गरेर छुट्टा छुट्टै बसेर बिचोक भएको छ अब त्यस्तै हाम्रो पनि भयो भने के हुन्छ भन त त्यसैले रिसाउन छोड अब के गर्नु त कान्छीको बुवा तपाईँलाई थाहा छँदैछ मलाई सानैदेखि झङ्ग रिस उठ्ने रिसाउने अब अहिले त झन् प्रेसर हाई भएको छ रिस उठ्ने नै भयो तपाईँ पनि आउने बित्तिकै खसखस गर्नुहुन्छ जे जे भए पनि मेरो मनमा पाप चाहिँ छैन है त्यो त मलाई पो थाहा छ कान्छीकी आमा तिम्रो मनमा पाप छैन भडङ्ग रिसाउँछौ मात्रै भनेर अरूले त बुझ्दैन नि हेर कान्छीकी आमा केही गरी तिमीभन्दा अगाडि म माथि गएँ भने तिम्रो यो रिसाउने बानीले तिमीले दुःख पाउँछौ के कान्छी क्या आमा हेर्नु सबै कुरा भन्नु अब यो माथि जान्छु तल जान्छु यता जान्छु उता जान्छु भन्ने कुरा चाहिँ मेरो अगाडि नगर्नु है सुन्दै मलाई मन कस्तो ढुकढुक भएर डर लागेर आउँछ यस्तै कुरा गर्नुहुन्छ अनि मलाई रिस उठ्छ के म फेरि रिसाउँछु है भइदिन्छ नरिसाऊ नरिसाऊ ल अब तपाईँको जिउ दुखेको छ भने म थिदिन्छु होइन भने सुत्नु
पर्दैन कान्छी यहाँ मलाई केही भएको छैन तिमी थाकेर आगी छौ भयो अझै थियो दिउँ पर्दैन पर्दैन ल सुत सुत ल सुत मानिस ए प्रभु उता हुँदा त सुत्दा पनि मेरी कान्छीजीको अनुहार टाढैबाट भए पनि रातभरि हेर्न पाउँथे, त्यसैले रात कटेको पत्तै हुँदैन थियो। तर आज यता म कसरी निदाउने होला? पहिला त यही बेडमा कति आनन्दले निद्रा लाग्थ्यो, तर आज म निदाउन सक्छु जस्तो मलाई लागिरहेकै छैन। के गर्ने होला? कहिले मेरी कान्छीजीलाई विवाह गरेर यो घरमा भित्राएर यो घरलाई सुन्दर बनाउने होला? भोलि त आमालाई म सबै कुरा भनिहाल्छु। मलाई विश्वास छ मेरी आमाले मेरो कुरा स्वीकारिहाल्नुहुन्छ। त्यसपछि त म जति खुसी यो संसारमा कोही हुनै सक्दैन। अब सुत्नु पर्यो। जानुभन्दा अगाडि एकछिन अझै हेर्छु नि ल। पुग्यो खै यो आँखामा हेरेर कहिले पुग्ला र? अब जाने हस्। पर्ला पर्ला एकचोटि फोन गर्नु पर्यो, त्यसपछि मात्र मलाई मिठो निद्रा लाग्छ होला। नम्बर छँदैछ, एकचोटि फोन गरिहाल्छु। केही गरी मैले सागर सरसँग विवाह गरेँ भने मेरो यति ज्ञानी छोरीले बुवाको माया पाउलिन् कि नपाउलिन्? ल यतिखेर मलाई कसको फोन आयो? पक्कै पनि सरको हुनुपर्छ। ल यहाँ उठाउँ भने छोरीलाई डिस्टर्ब होला, निदाई सकिन्। ओहो कति गर्नुभएको, के गर्ने होला? बाहिर गएर बोल्नु पर्यो, नबोलो भने पनि के सोच्नु होला? किन मेरो फोन नउठाउनु भएको होला? ए बुवासँगै हुनुहुन्छ होला, त्यही भएर बुवासँग डर लागेर मेरो फोन नउठाउनु भएको होला। ठिक छ, बुवाबाट छुट्टिनु भएपछि त मलाई फोन गरिहाल्नुहुन्छ नि। पक्कै पनि यतिखेर बुवालाई औषधि दिँदै हुनुहुन्छ होला, एकछिन फोन पक्कै आउँछ।
हजुर कान्छीजी सुतिसक्नु भएको थियो कि क्या हो? निधाएकी त थिइनँ, छोरी निधाइसकेकी थिइन्। छोरीलाई डिस्टर्ब होला भनेर हजुरको फोन काटेर बाहिर आएर फोन गरेँ कि। ए, छोरी आमा आइसक्नु भयो? हजुर, आज आमा अनि मेरी छोरी आउनुभएको छ। भित्र कुरा गर्दा उहाँहरूलाई निधा डिस्टर्ब होला भनेर। ए, बाहिर चिसो होला, डर लाग्छ होला, मैले गर्दा हजुरलाई गाह्रो भयो है? होइन होइन, केही छैन त्यस्तो। अनि आमासँग कुरा गर्नुभयो त? छैन, कुरा अलि लामो होला कि जस्तो लाग्यो, त्यही भएर मैले त आमासँग भोलितिर कुरा गर्ने विचार गरेँ। तर तपाईँ ढुक्क हुनुहोस्, मेरी आमाले हजुरलाई हाँसी हाँसी स्विकार्नुहुन्छ। राम्रोसँग कुरा गर्नुहोस् है, आमा बुवाको मन चाहिँ नदुखाउनुहोस् ल। दुखाउँदिनँ कान्छीजी, दुखाउँदिनँ, म कहाँ आमा बुवाको मन दुखाउँछु त? यदि मैले आमा बुवाको मन दुखाएँ भने त म आफै पनि त खुसी हुन सक्दिनँ नि। त्यही पनि मैले आमा बुवाको मन दुखाउनै पर्दैन, अब उहाँहरूले मेरो कुरा मान्नु भएन भने पो उहाँहरूको मन दुख्ने हो त। अब उहाँहरूले मेरो कुरा मानिहाल्नुहुन्छ, त्यही भएर हजुरले यस्तो कुरामा चिन्तै लिनु पर्दैन कान्छीजी। भोलि बिहानै म आमासँग राम्रोसँग कुरा गर्छु। पुगे, बाटोभरि हजुरलाई सम्झिँदै आएँ, बाटो कटेको त पत्तै भएन। थाक्नु भएको होला, अब सुत्नुहोस् ल। नै, म सुत्दिनँ अहिले, म थाकेकै छैन। हजुरले मेरो प्रेम प्रस्ताव स्वीकार नगर्नु भएको भए म थाक्ने मात्र होइन, मेरो के हाल भइसक्थ्यो होला कान्छीजी। तर जब तपाईँले मेरो प्रस्ताव स्वीकार्नु भयो नि, म त यति खुसी छु कि मैले त यो थकाइ भन्ने कुरा सब बिर्सिसकेँ। म त धेरै हजुरसँग बोल्छु अनि बोल्दा बोल्दै निधाउँछु नि है। कहाँ त्यस्तो भनेर हुन्छ, निधाउनुहोस् न। नै, एकछिन बोल्छु नि, बोल्न त आज बोल्न पाएको छु। तपाईँलाई एउटा कुरो थाहा छ, म त्यहाँ हुँदाखेरि तपाईँलाई म लुकी लुकी कत्ति हेर्थेँ, तपाईँले थाहै पाउनुहुन्न थियो। तपाईँ बुवाको छेउमा पनि सुत्नु भएन, मैले तपाईँलाई देख्न पाइनँ नि। म कति छटपटेँ, रातभरि निन्द्र लागेन। यस्तो गुनासो तपाईँलाई धेरै पोख्नु छ कान्छीजी, त्यही भएर एकछिन बोलौँ न है। हुन त तपाईँ बाहिर आएर बोल्दा तपाईँलाई गाह्रो भएको होला, डर पनि लागेको होला। बरु यसो गरौँ न, तपाईँ गएर छोरीको छेउमा आनन्दले सुत्नुहोस् अनि त्यो फोनलाई तपाईँको मुखको छेउमा राख्नुहोस्। म तपाईँले सास फेरेको सुनेर निधाउँछु नि है, हुन्छ? हस्। कान्छी